ल यहाँ हेर्नुहोस् हाम्रो यो क्वेसन र यो क्वेसन सेम छ है। यहाँ हेर्नुहोस् यो र यो क्वेसन सेम छ। एकपल्ट ट्राई गर्नु होला। ल हेर्नुहोस् अब 39 को हेर्नुहोस्। यहाँ के भनिदिएको छ हामीलाई निकाल्न, फाइन्ड द मेन एन्ड स्ट्यान्डर्ड डेभिएसन। अब हेर्नुहोस् है, मेन यहाँ के भनिदिएको छ, तपाईँले यहाँ के भनिदिएको छ त अर्थमेटिक मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन हामीलाई अफ 100, त एन भनेको 100 अनि स्ट्यान्डर्ड अर्थमेटिक मिन दिएको छ हामीलाई 60 अनि स्ट्यान्डर्ड डेभिएसन दिएको छ हामीलाई 10। ठिक छ। अनि अब के भनिदिएको छ, इन दिस प्रोसेस अफ क्यालकुलेसन इट वाज फाउन्ड दैट एन एटम 59 वाज इनकरेक्टली इन्क्लुडेड एज 99। इनकरेक्टली इन्क्लुडेड यसको मतलब इनकरेक्ट आइटम भनेको यसमा हो कुन भन्नादेखि नि इनकरेक्टली इन्क्लुडेड एज 99 भनेको 99 हो हाम्रो, विच डेटा इज इनकरेक्ट एन्ड द डेटा विच इज करेक्ट इज 59। ल अब निकाल्न भनिदिएको छ फाइन्ड द करेक्ट मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन। सो वी हेभ टु फाइन्ड द करेक्ट मिन एन्ड करेक्ट स्ट्यान्डर्ड डेभिएसन। अब हेर्नुहोस्, वी नो द्याट अब हेर्नुहोस् है, मेन कुरो के हो, टु फाइन्ड एकछिन मलाई यहाँ रफ गर्न दिनु है। यहाँ हेर्नुहोस्, यहाँ के भनिदिएको छ, टु फाइन्ड द करेक्ट मिन वी हेभ करेक्ट समेसन एक्स अपन एन। ठिक छ, यो हुनु पर्यो हाम्रो राइट हुनु पर्यो। सो द्याट अब हेर्नुहोस् है, यहाँ जुन हामीलाई यो दिएको छ मिनको हुन्छ फर्मुला समेसन एक्स अपन एन, तर यो जुन मिन दिएको छ यो त रङ हो। त्यसो भए यो जुन समेसन हाम्रो एक्स आउँछ बाई एन त हाम्रो 100 हो। ठिक छ। सो देयर फोर समेसन एक्स यो भनेको इनकरेक्ट हो है, यो भनेको INCORRECT, यो भनेको हाम्रो यो हो इनकरेक्ट। त यो कति आउँछ, यो आयो हाम्रो मतलब 600, त यो भनेको रङ हो कि होइन। सो यो भनेको हाम्रो रङ हो। सो करेक्ट समेसन एक्स को हुन्छ यो माइनस, हेर्नुहोस् यो त हाम्रो रङ थियो, त के गर्ने, यतिबाट माइनस गर्ने 99 अनि यो के गर्ने, यो भनेको प्लस हो भनेको यो भनेको मतलब हाम्रो राइट हो। सो द्याट 99 प्लस गर्ने 59। अब 600 माइनस 99 प्लस 59 भनेको 560। 560 भनेको यो भनेको हाम्रो राइट हो एफएक्स। ठिक छ। सो टु फाइन्ड द मिन वी हेभ करेक्ट समेसन एक्स अपन एन, यो भनेको हाम्रो हो करेक्ट मिन है, यो भनेको हाम्रो मिन करेक्ट कति छ हेर्नुहोस् त, 560 अपन यहाँ दिएको छ हाम्रो एन दिएको छ 100। ठिक छ। सो यसको 560 नै आउँछ, एकछिन पाउनु है, 600 सरी 600 मात्र लेखिरहेको छु, 6000 हुन्छ यहाँ, क्या मिस्टेक गरेँ मैले। 6000 माइनस 99 प्लस 59 5960 सरी 5960 आउँछ। सो यो भनेको 5960 बाई 100 डिभाइड बाई 100 गऱ्यो भने हाम्रो एन्सर आउँछ 59.6। यो भएको हाम्रो मिन। ठिक छ। सो हेर्नुहोस् त हाम्रो एन्सर यति छ कि छैन, कति नम्बर हो, पेज नम्बर 39 को हेर्नुहोस्, हाम्रो एन्सर मिलो। ल अब हेर्नुहोस् हाम्रो मिन आइगयो। सो टु फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन, अब हेर्नुहोस् यहाँ के गर्नुपर्ने हुन्छ,
39 को अब के भन्दैको छ भन्नादेखि नीड टु फाइन्ड द correct standard deviation. So to find the correct standard deviation, we have the formula. We have the formula of root under summation x square by n minus mean को होल स्क्वायर. यसमा हेर्नुस् है, यो फर्मुला हो, ठीक छ, यो हाम्रो फर्मुला हो. बट अब यो भनेको यो रुट उता गयो भने सिग्मा स्क्वायर आइगयो. यो भनेको कति हेर्नुस् त, समेसन एक्स स्क्वायर बाई एन माइनस मिन को होल स्क्वायर आइगयो, ठीक छ. सो हाम्रो सिग्मा स्क्वायर यसलाई उता लग्यो भने प्लस मिन को होल स्क्वायर, यो एन उता गयो भने इन्टु एन इक्वल टु समेसन एक्स स्क्वायर आउँछ, हो कि हैन. सो तर यो भनेको हाम्रो रङ हो नि अहिले, किनभने हाम्रो यो जुन मिन हो रङ छ यो. सो समेसन एक्स स्क्वायर भनेको स्ट्यान्डर्ड डेभिएसन भनेको कति छ हेर्नुस् त, हामीसँग यति छ, यो हो 10. सो यो भइगयो हाम्रो 100 प्लस मिन को स्क्वायर. त मिन भनेको अहिले हाम्रो हेर्नुस् है, मिन भनेको यहाँ छ हामीसँग 60. त यो भनेको रङ हो पनि, हो कि हैन. सो 60 को स्क्वायर भनेको हुन्छ 3600 इन्टु एन एन भनेको हो हाम्रो 100. त यो भनेको इनकरेक्ट हो अहिले, यो भनेको हाम्रो इनकरेक्ट हो. अब यसलाई गर्नु सल्भ. सो यो हामीसँग कति आउँछ, 36,3600 प्लस 100 इन्टु 100 भनेपछि 370000. सो यो भनेको हाम्रो रङ आयो, यो भनेको रङ हो. सो अब गर्ने के, फेरि कुरो त्यही, यहाँ के गर्ने, अब हेर्नुस् यो गर्ने माइनस 99 को स्क्वायर प्लस 59 को स्क्वायर गर्ने. वाइ, किनभने यहाँ स्क्वायर छ है, यहाँ समेसन एक्स स्क्वायर छ, द्याट्स वाइ मैले यहाँ स्क्वायर गरेँ. बट यहाँ हेर्नुस् त, यहाँ छैन स्क्वायर, ठीक छ. यहाँ स्क्वायर भएकोले मैले यहाँ यसको पनि स्क्वायर गरिदिएको हो. यदि यहाँ तपाईलाई 3 भएको भए 3 र यहाँ तपाईलाई यहाँ पनि 3 र यहाँ पनि हुन्थ्यो 3, ठीक छ. सो अब यसलाई गरौँ सल्भ. 371234 माइनस 99 को होल स्क्वायर प्लस 59 को होल स्क्वायर भनेपछि हामीसँग आउँछ एन्सर 363680. त यो भनेको अब हाम्रो राइट हो, सरी यो भनेको इनकरेक्ट हो, यहाँ लेखिदिउँ न, सरी एकैछिन है. समेसन एक्स स्क्वायर यो भनेको हाम्रो राइट हो है, मैले उल्टो गरिदिएको छु. यो भनेको राइट हो, यो भनेको हाम्रो राइट हो, यो भनेको चाहिँ हाम्रो रङ थियो, ठिक छ. यो भनेको हाम्रो रङ, तर रङ कति आएको थियो, 370000. सो अब हेर्नुहोस्, अब यो भनेको हाम्रो आएको राइट. सो टु फाइन्ड द स्ट्यान्डर्ड डेभिएसन, कुन करेक्ट स्ट्यान्डर्ड डेभिएसन, वी हेभ द फर्मुला अफ समेसन एक्स स्क्वायर. कुन त राइटवाला लिने हो भनेको, जुन राइट छ, देन मिन को स्क्वायर गर्ने हो. त यो पनि तपाईलाई लिने कुन राइटवाला लिने हो, जुन राइट छ. सो यो लिने हाम्रो राइट कति छ हेर्नुहोस् त, 363680 बाई एन, एन भनेको छ 100 माइनस यो मिन हेर्नुहोस्. अब यो मिन चाहिँ हामीले यो लिन पर्दैन, यो भनेको रङ हो. सो हेर्नुहोस् यहाँ मिन कति आएको छ हाम्रो, यो भनेको हाम्रो मिन हो, राइट. सो 59.6 को स्क्वायर गरिदिने. अब 3680 डिभाइड बाई 100 माइनस 59.6 को स्क्वायर को रुट गऱ्यो भने आउँछ एन्सर हामीसँग 9.2. सो यो भनेको हाम्रो राइट स्ट्यान्डर्ड डेभिएसन विच इज करेक्ट. हेर्नुहोस् त 9.2 छ. भिडियो के भएको. ओके, थ्याङ्क यू फर वाचिङ.